नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद समाधान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दुई मध्ये एक पद छाड्नै पर्ने बटम लाइन अघि सारिएको छ। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले ओलीलाई दुई मध्ये एक पद छाडे मात्र कुरा मिल्ने संकेत गरेका छन्। सरकार सञ्चालन गर्ने कि पार्टी सञ्चालन गर्ने भन्ने बारे दुई अध्यक्ष बीच विवाद भइरहेका बेला अध्यक्ष दाहालले आफू निकट नेताहरूसँगको छलफलमा ओलीले सकेसम्म प्रधानमन्त्री नभए अध्यक्ष छाड्नुपर्ने बताएको स्रोतको हवाला दिँदै नागरिक दैनिकमा समाचार छ। दुई मध्ये एक पद छाड्नुपर्ने विषय धेरै पहिलादेखि वरिष्ठ नेता माधवले उठाउँदै आएका थिए भने अहिले दाहालले पनि यही विषयलाई बटम लाइन बनाउन थालेका छन्। दाहाल निकट स्रोतले भन्यो यो विषय पुरानो हो तर अहिले पनि निकै जोडतोडका साथ उठाइएको छ। तर ओली भने दुवै पद छाड्ने पक्षमा छैनन्। उनले प्रधानमन्त्री पद लिन निर्वाचन कुर्न र अध्यक्षको पद लिन महाधिवेशन कुर्न भनिसकेका छन्। चार महिनापछि हुने पार्टीको महाधिवेशनले अध्यक्ष पद निर्धारण गर्ने र आगामी निर्वाचनले प्रधानमन्त्री पद निर्धारण गर्ने भएकाले त्यति बेलासम्म धैर्य गर्न ओलीले भनेका हुन्। यता प्रम ओलीले गत भदौ 26 गते थाई समिति बैठकले गरेको निर्णय कार्यान्वयन गर्ने र दाहालले सचिवालय बैठकमा पेश गरेको प्रतिवेदन फिर्ता गरी दुवै अध्यक्षको संयुक्त दस्तावेज ल्याउन प्रस्ताव गरेका छन्। बिहिबार बिहान महासचिव विष्णु पौडेलले सो प्रस्ताव लिएर कुमलटार पुगेका थिए। आजको नागरिक दैनिकमा समाचार छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजनतर्फ अग्रसर भएको आरोप लगाउनु भएको छ। बिहिबार निवासमा भेट्न आएका युवा विद्यार्थी सङ्घको कुराकानीमा नेता गौतमले प्रधानमन्त्री ओली पार्टी एकता जोगाउन भन्दा पनि विभाजनतर्फ अग्रसर भएको जिकिर गर्नुभएको छ। उपाध्यक्ष गौतमले बैठकमा दुईजना अध्यक्षको छुट्टा छुट्टै दस्तावेज पेश भएको र ती प्रस्तावहरू छलफलद्वारा टुङ्गो लगाइने बताउनुभयो। प्रस्तावहरू सचिवालयमा छलफल गरेर टुङ्गो लगाइन्छ, त्यहाँ भएन भने थाई कमिटी हुँदै केन्द्रीय कमिटीमा जान्छ। गौतमको भनाई उद्धृत गर्दै अनेरा सोभियुका विद्यार्थी नेता माधव पन्तले भन्नुभयो आफू एकताकै पक्षमा भएको र विद्यार्थी नेताहरू पनि एकता जोगाउनका लागि लाग्नुपर्ने नेता गौतमले बताउनुभयो। उहाँले भन्नुभयो तपाईँ विद्यार्थी नेताहरू पनि एकता जोगाउनका लागि लाग्नुहोस्, म पूरा रूपमा एकताकै पक्षमा छु, मैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेलिरहेको छु। गौतमले प्रधानमन्त्रीले बैठकमा नआउने, बैठक बहिष्कार गरेर कम्युनिस्ट विधि आचरण विपरीत व्यवहार प्रदर्शन गरेको आरोप लगाउनुभयो। गौतमले प्रधानमन्त्री ओली संकटकाल लगाउने, संसद विघटन गर्नेतर्फ लाग्नु भएको पनि नेता गौतमले आरोप लगाउँदै आउनु भएको छ। उहाँले भन्नुभयो प्रधानमन्त्रीको शैली हेर्दा पार्टी मिलाउनु पर्छ, एकता बचाउनु पर्छ भन्ने छैन, संकटकाल लगाउने, संसद विघटन गर्नेतर्फ उहाँ लाग्नु भएको छ। यता प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेटेका छन्। नेकपा महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमुवाङले दाहाललाई बिहिबार कुमलटारमा छुट्टा छुट्टै भेटेका हुन्। भेटमा नेकपा महासचिव विष्णु पौडेलले दुवै अध्यक्षको प्रतिवेदन फिर्ता गरेर संयुक्त प्रतिवेदन ल्याउनु पर्नेमा जोड दिएका छन्। महासचिव पौडेलले बिहिबारै प्रधानमन्त्री ओलीलाई समेत भेट गरेका थिए। दुवैजना ब्याक हुनुपर्छ, ब्याक भएर संवाद गर्ने अनि संवादबाट एउटा टुङ्गोमा पुग्न सकिन्छ, कसरी पुग्ने र के गर्ने भन्ने छलफलको कुरा हो। दुई अध्यक्ष बीच सहमति गरेर बैठक बस्नु उपयुक्त हुने प्रधानमन्त्री निकट एक नेताले बताए। प्रधानमन्त्री ओली र दाहाल दुवै सहमति र एकताको पक्षमा रहेकाले लेनदेन गरेर भए पनि विवाद मिलाउनुको विकल्प नरहेको ती नेताले बताए। नेताले भने दुवै अध्यक्ष पार्टी फुटाउने पक्षमा नभए पनि सहमति भने हुन सकेको छैन। किन कसरी सहमति र एकता हुन्छ भन्ने दुवैलाई थाहा छैन। कार्तिक 25 गते पछि दुई अध्यक्ष बीच 1-to-1 भेट हुन सकेको छैन। त्यस यता बसेको सचिवालय बैठक बाहेक अरू समयमा दुई अध्यक्ष बीच संवाद भएको छैन। यो बीचमा सचिवालयका 5 बैठक बसिसकेका छन्, जसमध्ये बुधबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओली सहभागी भएनन्। अब 20 गते फेरि सचिवालय बैठक बोलाइएको छ। राजनीतिक प्रस्तावको नाममा दाहालले राखेको आरोप पत्र फिर्ता नलिएसम्म आफू बैठकमा नजाने प्रधानमन्त्री ओलीले चेतावनी दिएका छन्। गत कार्तिक 28 गते सचिवालय बैठकमा दाहालले 19 पेजको राजनीतिक प्रस्ताव राखेका थिए। प्रधानमन्त्री ओलीले मङ्सिर 13 गते प्रचण्डको प्रस्तावको जवाफ दिइसकेका छन्। एक अर्का बीच आरोप प्रत्यारोप चलिरहँदा दुई पक्ष बीच संवाद पनि ठप्प छ। यसअघि दुई अध्यक्ष बीच संवादहीनता हुँदा दोस्रो तहका नेताहरूले संवादको प्रयास गर्ने गरेका थिए, यसपटक भने त्यो प्रयास पनि भएको छैन। गत मङ्सिर 5 गते दाहालले पार्टी मुख्यालय धुम्बाराहीमा महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङसँग भेट गरेका थिए। दुवै अध्यक्षलाई संवाद गराउन पौडेल र नेमुवाङले अहिले पनि प्रयास गरिरहेका छन्। बिहिबारको भेटमा पनि सामान्य कुराकानी मात्रै भएको नेकपा संसदीय दलका उपनेता नेमुवाङले बताउनुभयो। म त इलाम गएको थिएँ, प्रचण्डले बोलाउनु भएकाले एयरपोर्टबाट सिधै उहाँलाई भेट्न गएको थिएँ।
मुख मकमकाउने कुरा मात्रै भएको छ, अलि लामो समय बस्ने गरी बोलाउँछु भन्नुभएको छ नेमुवाङले भने। आज चाहिँ विशेष केही थिएन, पार्टी एकतालाई अगाडि बढाउनु पर्छ र त्यसमा म पनि यताउता छैन, के गर्ने कसो गर्ने भनेर अलिकति छलफल गर्नुपर्छ भन्नुभयो। मङ्सिर 20 गतेसम्म अनौपचारिक छलफल चलाउने भन्दै सचिवालय बैठक स्थगित भएको हो। सचिवालय बैठक स्थगित भएसँगै कारण 18 गतेदेखि बस्ने भनिएको थाई कमिटी बैठक 21 गते सरेको छ। दाहालको प्रस्ताव फिर्ता नभएसम्म बैठकमा बस्ने प्रधानमन्त्रीको अडान कायमै छ। दाहाल सहित सचिवालयका 5 नेताहरू दुवै प्रतिवेदनमाथि छलफल गर्नुपर्ने पक्षमा छन्। वरिष्ठ नेता जलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री नआए पनि बैठक रोक्नु नहुने बताउँदै आएका छन्।